हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने कुनै पनि कम्पाउन्डमा दुईटा फंक्सनल ग्रुप छ भने हामीले त्यसलाई कसरी हामीले डिस्कनेक्सन गर्न सक्छौं भन्ने कुरालाई आज हामी डिस्कसन गर्छौं एकदमै राम्रोसँग। यदि तपाईहरुले लास्टको भिडियोजमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस् है। कमेन्ट गर्न नबिर्सिनी, ओके, पढ्न चाहिँ नबिर्सिनी है। पेन र कपी अगाडि छैन भने पेन र कपी अगाडि चाहिँ राख्नुस् र मसँग पढ्दै जानुस्। ओके, तपाईहरुलाई यो भिडियो धेरै हेल्पफुल हुनेवाला छ। ओके, ल विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा हाम्रो आज के छ? बाइफंक्सनल डिस्कनेक्सन्स। बुझ्नुस् है, यसमा टपिकबाट तपाईहरुले क्लियर बुझिसक्नु भयो होला, थम्बनेलबाट तपाईहरुलाई क्लियर भइसक्यो होला कि आजको टपिकमा हामी के डिस्कसन गर्छौं। हामी यसमा डिस्कनेक्सन गरेर बुझ्छौं। ल सिधै टपिकतिर जान्छौं है। ठीक छ, ल one by one discussion गर्ने यसमा। बाइफंक्सनल डिस्कनेक्सन, व्हाट डु यु मीन बाइ बाइफंक्सनल डिस्कनेक्सन्स? बाइफंक्सनल भनेको के, यो कुरालाई बुझ्ने यसमा। अब जस्तै हामीसँग के छ भने अब यसलाई एउटा पोइन्ट लेखिदिनु त। बाइफंक्सनल डिस्कनेक्सनमा आर डिस्क्राइब फर, यो हेर्नुस् है, आर डिस्क्राइब फर oxygen containing functional group only. ओके, जस्तै यसलाई हामीले के गर्छौं भने ओन्ली लेख्छौं। अब जस्तै एउटा एक्जाम्पल दिएर बुझ्छौं हामीले यसलाई बाइफंक्सनल डिस्कनेक्सनमा। एक्जाम्पलको लागि हामीले के गर्न सक्छौं भने एक्जाम्पल 1 हेर्न सक्छौं हामीले यसमा है। एक्जाम्पल 1 हेर्न सक्छौं। जस्तै हामीसँग के छ? मिथाइल यो ग्रुप छ हामीसँग। बाइफंक्सनल डिस्कनेक्सन गरिरहेछौं हामीले। डबल बोन्ड अक्सिजन यो छ हाम्रो। एन्ड यसमा हामीले के गर्छौं भने माइकल रियाक्सन्स गराउँछौं है। यसमा हामीले के गर्छौं भने माइकल रियाक्सन गराउँछौं र माइकल रियाक्सन गराइसकेपछि हाम्रो यसमा के हुन्छ भने डिस्कनेक्सन हुन्छ। अब डिस्कनेक्सन कुन साइडमा हुन्छ हाम्रो त्यो कुरालाई ख्याल गर्ने। अब जस्तै यो दुईटा हाम्रो के हुन्छ? Me C डबल बोन्ड, यो डबल बोन्ड भयो हाम्रो। एन्ड यसमा हाम्रो के छ? CH2 हाम्रो अलरेडी छ प्लस त्यसपछि अब हामीसँग के आउँछ भने है, यो आउँछ हाम्रो डबल बोन्ड अक्सिजन आउँछ, यो आउँछ हाम्रो डबल बोन्ड फर्मेसन हुन्छ हाम्रो। अब हामीले के गर्यो भने यो त हाम्रो सेन्थोनको फर्मेसन भयो। नाउ सेन्थोन Me, this xanthone can be obtained, यो xanthone कसरी फर्मेसन हुन्छ? can be obtained as ओके, can be obtained। हामीले यसलाई एनालाइसिस गर्दै जान्छौँ। जस्तै यसमा हामीले फर्स्टमा के गर्छौं? फंक्सनल ग्रुप एडिसन गर्छौं हामीले। मिथाइल एन्ड CH2 माइनस डबल बोन्ड अक्सिजन। सो फर्स्ट वान इज फंक्सनल ग्रुप एडिसन। ओके, फर्स्ट अफ अल हामीले यसमा के गर्छौं? फंक्सनल ग्रुप एडिसन गर्छौं। ओके, फंक्सनल ग्रुप एडिसन गरिसकेपछि यसमा हाम्रो के आउँछ? त्यसपछि अब हेर्छौं हामीले यसमा हैन, यो हेर्नुस् त, यसमा COOET लाई हामीले के गर्यो भने एड गर्यो। यसमा मिथाइल ग्रुप छ हाम्रो, डबल बोन्ड अक्सिजन यो अलरेडी छँदै छ हाम्रो। र त्यसपछि फर्दर रियाक्सनको फर्दर हामीले के गर्छौं? यसमा डिस्कनेक्सन गराउँछौं हामीले र मिथाइल ग्रुप हाम्रो हुन्छ यो ग्रुप COOET। यो ग्रुप चाहिँ हाम्रो के हुन्छ भने डिस्कनेक्सनबाट फर्मेसन हुन्छ र डबल बोन्ड हाम्रो के हुन्छ? अलरेडी यहाँ हाम्रो छँदैछ। यो ग्रुप यता शिफ्ट भएर हाम्रो के हुन्छ? यसरी यो थियो भने, यो ओरिएन्टेसन थियो भने अब हाम्रो ओरिएन्टेसन के हुन्छ? यसरी यसमा कन्भर्ट भइसक्यो हुन्छ। ओके, ल त्यस्तै अब अर्को छ हाम्रो यो सेन्थोन त हामीले गर्यो। त्यसपछि अर्को सेन्थोन पनि छ हाम्रो। यो सेन्थोन हामीले कसरी अब्टेन गर्न सक्छौं भन्ने कुरालाई हामी डिस्कसन गर्छौं। अगेन दिस सेन्थोन next xanthone can be obtained from from कहाँबाट हामीले अब्टेन गर्छौं भने यसलाई हामीले म्यानिक रियाक्सन्सबाट कन्टिन्यू गराउँछौं। म्यानिक रियाक्सन्स
म्यानिक रियाक्सन्सबाट हामीले यसलाई कन्टिन्यू गराउँछौँ एन्ड देन आफ्टर हामीले यो रियाक्सन्सलाई कसरी हेर्छौँ म्यानिक रियाक्सन्स जुन चाहिँ हाम्रो कहाँबाट डिराइभ हुन्छ भने द्याट डिराइभ फ्रम किटोन किटोनबाट के हुन्छ भने यो डिराइभ हुन्छ है। अब हामीले के गर्छौँ भने यसलाई एउटा किटोन लेख्न सक्छौँ MECH2 Me डबल बोन्ड अक्सिजन हामीसँग अलरेडी छँदैछ र यसबाट हामीले के गर्छौँ भने सिन्थेसाइज गराउँदै हामीले के गर्छौँ भने यो सेन्थोनलाई अब्टेन गर्छौँ। केमा राख्छौँ भने हेर्नुहोस् त है, यसमा हामीले केमा राख्छौँ Me2NH प्लस CH2 मा राखेर हामीले के गराउँछौँ भने यसमा HCl मा राख्छौँ र म्यानिक एमिनो मिथाइलेसन HCl मा राखेर म्यानिज एमिनो मिथाइलेसन रियाक्सन्स हामीले यसमा गराउँछौँ। एमिनो मिथाइलेसन गराइसकेपछि यसमा हाम्रो के आउँछ भने हामीसँग एउटा यसमा CH3 ग्रुप थियो भने मिथाइल ग्रुप र मिथाइल ग्रुप यहाँ फर्मेसन हुन्छ, डबल बोन्ड यहाँ आउँछ। अब ख्याल गर्ने यसमा त्यस साइडमा मिथाइल ग्रुप मात्र जाँदैन हाम्रो, योसँग हाम्रो के आउँछ भने NME2 आउँछ यसपछि है। यो गइसकेपछि एन्ड त्यसपछि हामीले यसमा होफम्यान्स इलिमिनेसन रियाक्सन गराउँछौँ के को प्रेजेन्समा भने Me राख्छौँ र NaOH राखेर यसमा हिट गराउँछौँ र होफम्यान्स इलिमिनेसन रियाक्सन यसमा के हुन्छ प्रोसिड हुन्छ र होफम्यान्स इलिमिनेसन रियाक्सन प्रोसिड भइसकेपछि हाम्रो फाइनली यो सेन्थोनको हाम्रो के हुन्छ फर्मेसन हुन्छ यसमा चाहिँ है। ल this xanthone is obtained by this process manage aminomethylations and then after Hoffman's elimination बाट हामीले यसलाई यो रियाक्सन्सलाई कन्टिन्यू गर्न सक्छौँ यसमा है। ल यहाँसम्म बुझ्नुभयो तपाईहरुले। अब त्यसपछि हामी नेक्स्ट एक्जाम्पलतिर जान्छौँ। नेक्स्ट एक्जाम्पल तपाईहरुले बुझ्न सक्नुहुन्छ। नाउ अब हामी के गर्छौँ भने यसमा यसको टार्गेट मोलिक्युललाई कसरी सिन्थेसाइज गर्छौँ त्यो कुरालाई हामी फाइन्ड आउट गर्छौँ। ओके, टार्गेट मोलिक्युल क्यान बी सिन्थेसाइज एज भनेर यसले लेख्छौँ target molecule can be synthesized as यसरी लेख्न सक्छौँ। हामीले के गर्न सक्छौँ भने हामीले अगाडिको पार्टमा सेन्थोन के बनायो भने हामीले हाम्रो MECH2COOET यसमा के हुन्छ माइनस Na प्लस यो राख्छौँ हामीले र यसमा हामीले के एड गर्छौँ भने अगाडिकै पार्ट जुन हाम्रो डबल बोन्ड अक्सिजन मिथाइल यो ग्रुप थियो हाम्रो भने यसबाट हामीले के गर्छौँ भने कन्टिन्यू रियाक्सन्स प्रोसिड गराउँछौँ अगाडि। यसबाट हाम्रो के फर्मेसन हुन्छ यो कुरालाई ख्याल गर्ने। मिथाइल हाम्रो अलरेडी छ, यो डबल बोन्ड यहाँ के छ हाम्रो डबल बोन्ड अलरेडी छ, डबल बोन्ड मिथाइल डबल बोन्ड COET योसँग हाम्रो यो पार्ट जोडिन आउँछ है। योसँग हाम्रो यो कार्बन हाम्रो अलरेडी छ, यो पार्टमा हाम्रो के जोड्न आउँछ भने CH2। ल अब हेर्ने यसमा जस्तै यो ग्रुप छ हाम्रो, यो ग्रुपमा हाम्रो यो अलरेडी छ COOET डबल बोन्ड, त्यसपछि हाम्रो यो फर्मेसन हुन्छ। ओके, यो पछि हाम्रो के छ भने अर्को है यसमा डबल बोन्ड अक्सिजन, यसमा हाम्रो के हुन्छ मिथाइल ग्रुप र यसमा हाम्रो के हुन्छ डबल बोन्ड अर्को साइडमा शिफ्ट भइदिन्छ यसमा र यो के हुन्छ भने यसको माइनस चार्ज यो चाहिँ हाम्रो के हुन्छ भने माथि गइदिन्छ यसमा है। यो के हुन्छ माथि शिफ्ट हुन्छ हाम्रो। अब यसलाई यसरी लेख्ने। ओके, ल यसरी हामीले गर्यौँ एक्वस HCl मा राख्यौँ। त्यसपछि हामीले यसलाई हामीले के गर्यौँ एक्वस HCl मा राख्यौँ। अब हेर्नुस् त एक्वस HCl मा राख्यौँ भने के फर्मेसन हुन्छ यसमा। एक्वस HCl मा राख्यौँ भने हाम्रो यसमा प्रोटोनेसन हुन्छ, H+ को प्रोटोनेसन हुन्छ, अरु के पनि हुँदैन, अरु एज इट इज बसिरहेको हुन्छ। सो मिथाइल दिस यसरी हाम्रो भयो COOET र यो ग्रुप भयो हाम्रो मिथाइल ग्रुप, योसँग हाम्रो अलरेडी छ डबल बोन्ड, यो डबल बोन्ड अक्सिजन। यो हामीले के गर्छौँ फेरि फर्दर रियाक्सन्स गराउँछौँ के को प्रेजेन्समा भने हामीसँग डबल बोन्ड छ। त्यसपछि यो साइडमा हाम्रो के हुन्छ भने रियाक्सन्स रिभर्सिबल फर्म भइदिन्छ। रिभर्सिबल बनिसकेपछि हाम्रो के हुन्छ भने यसलाई यसरी लेख्न सक्छौँ हामीले रिभर्सिबल रियाक्सन्समा हामीले यसलाई हेर्यौँ भने देन आफ्टर हाम्रो के फर्मेसन हुन्छ भने यो ग्रुप जुन हाम्रो छ यो ग्रुप हाम्रो के हुन्छ डबल बोन्ड हटेर आफै
मिथाइल डबल बोन्ड अक्सिजन्स यसरी हाम्रो के हुन्छ भने फर्मेसन भइदिन्छ यसमा चाहिँ है। त्यसपछि यो के हुन्छ भने COOH कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ यो चाहिँ। त्यसपछि यसलाई हामीले के गर्छौँ भने CO2 मा राख्छौँ, वार्म गर्छौँ यसलाई, CO2 निकाल्छौँ यसमा र यसमा के गर्छौँ वार्म गराउँछौँ हामीले यसलाई है। CO2 लाई निकाल्यो भने यसमा के फर्मेसन हुन्छ हाम्रो, यसमा हाइड्रोजन आएर बस्छ अनि त्यसपछि हाम्रो फाइनल प्रोडक्ट के हुन्छ हेर्नुस् त, मिथाइल डबल बोन्ड एन्ड दिस वान इज द टार्गेट मोलिक्युल्स। यसरी हामीले के गर्न सक्छौँ भने टार्गेट मोलिक्युलको फाइन्ड आउट गर्न सक्छौँ यसमा। ओके, यहाँसम्म क्लियर तपाईहरु? ओके, ल यो पछि अब हामी के गर्छौँ सिन्थेटिक प्लान सेकेन्डमा जान्छौँ। ओके, अब चाहिँ हामी के गर्छौँ भने एक्जाम्पल सेकेन्डमा यसको हामी एक्जाम्पल सिन्थेटिक प्लानिङ, यसलाई हामीले कसरी सिन्थेटिक प्लानिङ गर्न सक्छौँ, कसरी प्लान गर्न सक्छौँ, यसमा हामीले रेट्रोसिन्थेसिस कसरी गर्न सक्छौँ, यसमा हामीले सिन्थेसाइज कसरी गर्न सक्छौँ भन्ने कुरालाई हामी यसमा डिस्कसन गर्छौँ। यदि लास्टको भिडियोजमा र यो भिडियोजमा अगाडि केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न चाहिँ नबिर्सनुस्, कमेन्ट बक्स तपाईहरुको लागि यो खाली छ। ओके, सकेसम्म त्यसमा कमेन्ट जति पनि गर्न कोसिस गर्नुस् है। ल म स्टार्ट गरे यसमा। अब हेर्नुस् त सिन्थेटिक प्लान अफ यो कम्पाउन्ड्समा हामीले गर्यौं। यसमा हामीले फर्स्टमा एनालाइसिस गर्छौं। एनालाइसिसमा हामीले हेर्नुस् त PH डबल बोन्ड OR यो ग्रुप छ हाम्रो, यसमा डबल बोन्ड अक्सिजन छ हाम्रो, यसमा हाम्रो डबल बोन्ड यसमा छ र यसमा हामीले के गर्छौँ फंक्सनल ग्रुप एडिसन गर्छौँ, FGI गर्छौँ हामीले। यसमा FGI गर्यो भने हाम्रो के हुन्छ भने हाम्रो FGI गर्यो भने यो ग्रुप निकाल्नु पहिला PH 1 2 यो ग्रुप छ हाम्रो। त्यसपछि यो ग्रुप भइसकेपछि हाम्रो के आउँछ भने हाम्रो यसमा COOH को फर्मेसन हुन्छ र यसमा हामीले के गर्छौं OR ग्रुपलाई निकाल्यो यसमा र त्यसपछि हामीले के गर्छौं भने फर्दरली पनि हामीले यसलाई अझै पनि कन्टिन्यू डिस्कनेक्सन गर्दै गयो भने यसमा के हुन्छ भने रिङ साइक्लाइजेसन हुन्छ। रिङ साइक्लाइजेसनमा हाम्रो के हुन्छ भने यो कुरा ख्याल गर्ने, यसमा हाम्रो के आउँछ PH आउँछ। दैट मीन्स यो ग्रुप हाम्रो के भइराछ यसमा आइराछ र यसमा हाम्रो के हुन्छ यो हाम्रो के हुन्छ अल्किन हुन्छ, साइक्लोहेक्सिन है। यसमा हामीले PH ग्रुपलाई राख्यौं र यसमा हामीले डबल बोन्ड अक्सिजन एड गर्छौं त्यसपछि है। यो प्रोसेस हाम्रो के हुन्छ यसमा डबल बोन्ड अक्सिजन आउँछ यसमा हैन। फर्दर डिस्कनेक्सन गर्यो हामीले र त्यो सँगसँगै हाम्रो के आउँछ एउटा PH पनि आउँछ है। ल अब त्यसपछि हाम्रो PH कहाँबाट अप्लाई हुन सक्छ, PH माइनस छ हाम्रो हैन। PH माइनस छ भनेपछि PH लाई हामीले के गर्न सक्छौं भने यसलाई हामीले डिस्कनेक्सनको लागि हामीले PHMgBr सम्म चाहिँ हामीले यसलाई गर्न सक्छौं। र अब हामी के गर्न सक्छौं सिन्थेसिस। नाउ सिन्थेसिसमा हामीले के गर्यौं त्यही स्टार्टिङ मेटेरियल हामीले के लियौं साइक्लिक कीटोनलाई लियौं। साइक्लिक कीटोनलाई लिगिसकेपछि डबल बोन्ड अक्सिजन प्लस PHMgBr यसमा हामीले सिन्थेसिस गर्यौं र सिन्थेसिस गर्दाखेरि यसमा फर्स्टमा के बन्छ दैट फर्स्टमा हाम्रो अल्कोहल फर्मेसन हुन्छ र त्यसपछि हाम्रो के आउँछ अर्को हाम्रो आउँछ PH ग्रुप आउँछ एन्ड त्यसपछि फर्दरली रिएक्सन गर्यो वाटर निस्क्यो भने यसमा के हुन्छ वाटर निस्क्यो भने यसमा के फर्मेसन हुन्छ डबल बोन्ड को फर्मेसन हुन्छ। यहाँ के हुन्छ हाम्रो PH ग्रुप आइराको हुन्छ एन्ड त्यसपछि हामीले के गर्छौं यसमा क्रोमियम 6 राख्छौं हामीले यसमा क्रोमियम 6 राख्छौं र क्रोमियम 6 राखिसकेपछि यसमा के हुन्छ भने रिङ क्लिभेज हुन्छ। दैट मीन्स रिङको क्लिभेज हुन्छ। रिङ क्लिभेज भइसकेपछि यो पार्टबाट रिङ क्लिभेज हुन्छ भनेपछि अब हाम्रो के आउँछ भने यो कुरालाई ख्याल गर्ने यो पार्ट यसरी आउँछ है। र डबल बोन्ड के हुन्छ हाम्रो यसमा यो डबल बोन्ड अलरेडी छ र यसमा के हुन्छ PH ग्रुप हाम्रो छदैछ यसमा अनि त्यसपछि COOH ग्रुप हामीले यसमा इन्ट्रोड्युस गर्न सक्छौं एन्ड यो इन्ट्रोड्युस भइसकेपछि यसमा हामीले के गर्छौं भने ROH दैट मीन्स अल्कोहल राख्छौं र यसमा हामीले प्रोटोनेसन गर्छौं। प्रोटोनेसन पछि हामीले यसमा के गर्छौं भने वाटर निकाल्छौं यसमा है -H2O निकाल्छौं। -H2O निकालिसकेपछि र फाइनली हाम्रो के फर्मेसन हुन्छ भने यो कम्पाउन्ड्सको फर्मेसन हुन्छ यसमा है। त्यही कुरा लेख्छौं हामी PHOR डबल बोन्ड अक्सिजन एन्ड दिस वान इज द
टार्गेट मोलिकुल्स र टार्गेट मोलिकुल हामीले यसरी फाइन्ड आउट गर्न सक्छौं यसमा है। ल यहाँसम्म लेख्नुस् र नम्बर नेक्स्टमा जान्छौं हामी। त्यसपछि अब हामी के जान्छौं एनालाइसिस थर्डमा जान्छौं। एनालाइसिस थर्डमा हाम्रो के छ एक्जाम्पल थर्ड बुझौं यसलाई। एक्जाम्पल 3 लेखौं यसलाई। ओके एक्जाम्पल 3 मा हाम्रो एउटा कम्पाउन्ड छ। यो कम्पाउन्डलाई हामीले के गरौँ भने डिस्कनेक्सन गराएर हेरौँ कस्तो हुँदो रहेछ बाइफंक्सनल डिस्कनेक्सनमा यसमा है। यो ग्रुपमा हामी सिधै एनालाइसिसतिर जान्छौं। यसमा एनालाइसिस गर्दाखेरि के भन्छ भने यसमा हामीले TF अल्डोल रिएक्सन्सलाई प्रोसिड गराउँछौं र यसमा हाम्रो सेपरेट के भन्छ भने यो ग्रुप आउँछ। त्यसपछि फर्स्टमा यो ग्रुप आउँछ, त्यसपछि योमा हाम्रो के हुन्छ भने CHO ग्रुप आउँछ। दैट मिन्स अल्डोल आउनु पर्छ हाम्रो र यो पछि हाम्रो यसमा हाम्रो CHO ग्रुप आउँछ है। यहाँ पनि CHO आउँछ र यो सेन्थोन्सको यसमा के हुन्छ भने फर्मेसन हुन्छ यसमा है। अब यसमा हामीले के गर्छौं भने सिन्थेसिस गर्छौं यसलाई। सिम्पल कुरा छ, धेरै गाह्रो छैन यसमा। सिन्थेसिस गर्छौं। यो ग्रुपलाई हामीले यसमा CHO राख्यौं, यसमा पनि हामीले के गर्यौं भने यही ग्रुपलाई फेरि एड गर्यौं, CHO राख्यौं र त्यसपछि हामीले यसमा फेरि यही ग्रुपलाई यो ग्रुपलाई एड गर्यौं यसमा र यसमा एक्वस NaOH मा राख्यौं। हामीले यसलाई एक्वस NaOH मा राख्यौं, NaOH मा राख्यौं। एक्वस NaOH मा राख्दाखेरि हाम्रो फाइनली यही कम्पाउन्डको यसमा के भयो फर्मेसन भयो यसमा है। यही ग्रुपलाई हामीले लेख्न सक्छौं CHO र यो ग्रुप हाम्रो छ, त्यसपछि OH। यही नै हाम्रो के हो टार्गेट मोलिकुल छ। ठीक छ यहाँसम्म। ओके बाइफंक्सनल डिस्कनेक्सन्स हाम्रो यति नै हो। अर्ग्यानिक सिन्थेसिसमा हामीले यति नै पढ्छौं। डिस्कनेक्सनमा अलिकति इम्पोर्टेन्ट पार्ट्सहरु र अलिकति कन्फ्युजिङ पार्ट्सहरुलाई मैले कभर गरिदिएको छु तपाईहरुलाई है। अब अरु पनि पार्ट्सहरु धेरै छन्, तपाईहरुले कमेन्ट गर्नुस् कुन टपिकमा तपाईहरुलाई भिडियो चाहिन्छ, त्यही टपिकमा म भिडियो बनाइदिउँला। ओके ल आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।